यो भन्दा के पनि ख्याल गर्नुपर्छ भने केही समय पहिला पुस 25 गते सदन चलिरहेकै बेलामा बाहिर प्रस्तुत भयो। त्यो बेलामा प्रतिपक्ष दलको तर्फबाट हाम्रा केही साथीहरूले गलत हो भनेर भन्नुभयो। आज हामी सत्ता पक्षमा छौं, आज हामी यसलाई सही नबनाऊ। हिजो सत्ता पक्षमा हुँदै गर्दा बाहिरकोलाई सही भनेको कुरालाई त्यो गलत थियो भनेर मनन गरौँ र यस्तो सदन चलिरहेको बेलामा यस्ता कार्यक्रमहरू सदनमै प्रस्तुत हुने कुरालाई कम्तिमा एउटा परम्परा बनाऊ भन्ने लाग्छ। यो कार्यक्रममा के छ भन्ने सन्दर्भमा केही साथीहरू भन्छन् यो निराश लाग्दो छ, निरस छ र निबन्ध जस्तो छ, एउटा इच्छा सूची जस्तो छ। म त्यति धेरै नकारात्मक हुन चाहन्न, किनकि म नियतमाथि अहिले प्रश्न गर्दिनँ। त्यसरी मैले यसमा 5वटा प्राथमिकताहरू देखेँ। एउटा प्राथमिकता संविधानको कार्यान्वयनका सन्दर्भमा छ, खास गरिकन संहिताको कार्यान्वयनमा हामीले ढङ्ग पुर्याइरहेका छैनौँ, सुझबुझ पुर्याइरहेका छैनौँ। त्यसैले यसको विकृत अभ्यास भएको हुनाले गर्दा यसमाथि प्रश्नहरू उठेका छन्, यसलाई हामीले सम्बोधन गर्नुपर्छ। अर्को प्राथमिकता सुशासनको छ, भ्रष्टाचारलाई अन्त्य गर्ने सदाचारीको कुरा छ, हाम्रो सेवा प्रवाहको गुणस्तर बढाउने कुरा छ। अर्को स्वाभाविक रूपमा अहिलेको अर्थतन्त्रको बारेमा छ र अर्को सन्तुलित परराष्ट्र नीतिका बारेमा छ। के कुराहरू छुटेका छन्, छुटेको कुराहरू थप्न वा जोड्न मिल्छ भन्ने लाग्छ। केही मान्यजीहरूले महत्त्वपूर्ण विषय उठाउनु भएको छ, जुन पहिला थियो महत्त्वपूर्ण थिए, ती अहिले किन छुटे भन्ने कुरा मलाई यसमा त्यसलाई जोड्न मिल्ने नमिल्ने ठाउँमा देख्दैन। यद्यपि न्यूनतम साझा कार्यक्रमलाई कसरी लिने भन्ने प्रश्न भने छ। अब कमन मिनिमम प्रोग्राम पछाडि यात्रा सुरु भयो। मेरो लक्ष्य प्रष्ट छ, यो लक्ष्यसम्म पुर्याउने जिम्मेवारी मेरो हो, जस भए पनि मेरो, अब जस भए पनि मेरो भन्ने अठोट त्यो दृढता त्यो आत्मविश्वास प्रधानमन्त्रीमा हुनुपर्छ। तर कता कता मैले प्रधानमन्त्रीजीको काम कारबाहीहरू हेर्दै गर्दा त्यो आत्मविश्वास नभएको बढी अलमल भएको पाइरहेको छु। केही कार्यक्रमहरूमा मलाई अतिथिको रूपमा बोलाइयो, मैले भने म भ्याउँदिनँ। आयोजकहरूले भन्नुभयो प्रधानमन्त्री आउँदै हुनुहुन्छ, प्रधानमन्त्रीलाई फुर्सद हुने तिमीलाई फुर्सद नहुने, अप्ठ्यारो लागि म गएँ। मेरो प्रधानमन्त्रीले यति धेरै फुर्सद किन छ भनेर कहिलेकाहीँ म छक्क पनि पर्छु। उद्घाटनमा जाने भ्याइएको छ, सम्मेलनमा जाने भ्याइएको छ। अनि मैले मेरो टिमले कार्यक्रममा प्रधानमन्त्रीले बोल्नुभएको कुराहरूलाई हामी एक ठाउँ राखेर हामीले हेऱ्यौँ। वैदेशिक रोजगारीमा जाँदा भएकोलाई दुःख नदिने, एकल अङ्कमा ब्याजदर झार्ने, राजस्व चुवावटमा भएको कुरालाई कडाइका साथ नियन्त्रण गर्ने प्रधानमन्त्रीले दिनुभएका निर्देशनहरू हुन्। हामीले अर्कोतिर घोषणाहरू हेऱ्यौँ भने दलितहरूले 100 वर्षसम्म सम्झने खालको कार्यक्रम म लिएर आउँछु, गोरखकाली रबर उद्योगमा चलाउँछु, शिक्षा क्षेत्रमा एउटा प्याकेज ल्याएर म यसलाई सुदृढ बनाउँछु। यो प्रधानमन्त्रीका घोषणाहरू हुन्। निर्देशन र घोषणा यो दुईटा कुराले शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट हाम्रो प्रधानमन्त्रीले पहिला त्यहाँबाट मुक्त हुनुपर्छ। निर्देशन नदिएको हुनाले गर्दा शासकीय परिणामहरू नआएका होइनन्, सुधारहरू नभएका होइनन्। समस्या कहाँ छ? त्यो समस्याको सुरुमा पुगिएन, समस्याको गाँठोमा पुगिएन भने निर्देशनहरू फेरि एकपटक अलपत्र मात्रै हुन्छन् र कुनै बेला गएर फेरि मैले दिएका निर्देशनहरू मलाई स्मरण गराउनुहोस् भनेर निर्देशन सम्झाउनु पर्ने अवस्था आउँछ। दोस्रो कुरा भनेको प्रधानमन्त्रीले मलाई लाग्छ के सोच्नुपर्छ भने प्रधानमन्त्री भनेको अपरेटर पनि हो, सँगसँगै कोअर्डिनेटर पनि हो। प्रधानमन्त्रीले टिम चलाउने हो, प्रधानमन्त्रीहरू भनेका सबै प्रधानमन्त्रीको अङ्गहरू हुन्। यी सबैलाई सँगसँगै लिएर हिँड्न सक्नुपर्छ। प्राइम मिनिस्टर इज द क्याप्टन अफ द सिप भनेर पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूले भन्नुभएको जस्तो सबैलाई लिएर जाने हो। त्यसका निम्ति सबैभन्दा पहिला प्रधानमन्त्रीलाई टिम चाहिन्छ। हामीले भारतको प्रधानमन्त्रीको अहिलेको सफलताको बारेमा कुराकानी गर्दै गर्दा के ख्याल गर्दैनौँ भने प्रधानमन्त्रीको लागि सबैभन्दा महत्त्वपूर्ण त्यहाँको प्रधानमन्त्रीको कार्यालय छ। त्यो प्रधानमन्त्रीको कार्यालयमा एउटा कर्मचारी पठाउनका निम्ति महिनौसम्म उसको ट्र्याक गरिन्छ, उसको क्षमता हेरिन्छ र उसलाई त्यसपछि प्रशिक्षित गरिन्छ। कतिपय सन्दर्भमा हामीले बेलायतको पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरको एफिसियन्सी युनिट भन्ने थियो। हामी धेरै माथिर मोहम्मदको कुरा गर्छौँ, तर के बिर्सन्छौँ भने माथिर मोहम्मदको कार्यालयमा डेलिभरी युनिट भन्ने थियो। यसरी प्रधानमन्त्रीले आफ्नो टिम बनाएको हुन्छ, त्यो टिम सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अहिले प्रधानमन्त्री कार्यालयमा गएर हामीले सिंहदरबारमा गएर हेऱ्यौँ भनेदेखि भने प्रधानमन्त्रीको टिम त्यहाँभित्रको खास गरिकन सरकारी टिम जुन छ त्यसलाई हामीले हेऱ्यौँ भने त्यो पनिस्ड टिम जस्तो सजाय पाएको जस्तो। केही दिन अगाडि मात्र हामीले हेऱ्यौँ सेवानिवृत्त हुन लाग्नुभएको एउटा काबिल एकजना सचिव, अहिले उहाँ त्यसबाट हटाइनुभयो, ठिक छ, सरकारले निर्णय गर्ने हो। तर हटाइसकेपछि कहाँ लानुभयो त भन्दै गर्दा थन्काउनु पऱ्यो, कसैलाई दुःख दिनु परेको अथवा म तिमीलाई यतिखेर म धेर ख्याल गर्दिनँ भन्नु पऱ्यो भने उसलाई थन्काउनका निम्ति हामी प्रधानमन्त्री कार्यालयमा लिएर जान्छौँ। हामीले यसै गरिकन काम गर्दै गयौँ भने त्यो टिमले रिजल्ट दिन सक्दैन। त्यसैले मेरो आग्रह छ सरकार खास गरिकन प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले यो बेलामा सबैभन्दा चुस्त टिम बनाउन सक्नुपर्छ। र प्रधानमन्त्रीले के सोच्नुपर्छ भने गठबन्धनको नेता भएर गठबन्धनको दलहरूसँग बस्ने कुराको त्यो समय छुट्याउनुहोस्। त्यो जम्मा महिनामा 1 दिन 2 दिन बसे हुन्छ। आफ्नो दलको अध्यक्ष हुने कुरा त कम्तीमा म त भन्छु केही समयको लागि बिर्से पनि हुन्छ। अहिले प्रधानमन्त्रीले प्रधानमन्त्री जस्तो भएर दिन रात त्यो समय प्रधानमन्त्रीको मुख्य कामको लागि उहाँले त्यसमा लगाउनुपर्छ। तेस्रो कुरा भनेको आज सबैभन्दा हामीले भोगिरहेको कुरा जनताहरू यति धेरै निराश छन्, यति धेरै आत्तिएका छन् कि यत्रो नयाँ सरकार आएको छ, भर्खर चुनाव भएको छ, यसो हेर्दै गर्दा सब ठिकठाक जस्तो देखिन्छ। यसले उत्साहित बनाउनु पर्ने हो, एउटा भरोसा दिलाउन सक्नुपर्ने हो। म यो दल त्यो दलको कुरा गरिरहेको छैन। केही दिन हामी अगाडि हामी अरू नै दल भएको सरकार पनि देखिरहेका थियौँ, हामी अहिले अरू नै दल भएको सरकार छौँ, या कुनै हामीले एकअर्कालाई दोषारोपण गरेर पनि यसबाट केही निस्कन्छ भन्ने मलाई लाग्दैन। समग्रमा नेपालको राजनीतिक प्रणालीसँग हामीहरू सबैसँग एक प्रकारको भरोसा टुटेको जस्तो अवस्था भएको छ। यो बेलामा मलाई लाग्छ प्रधानमन्त्री आफैले यो मसँग कति सङ्ख्या छ, मसँग कति सांसद छन्, मसँग कति समय छ भनेर होइन, मेरो ठाउँबाट हेर्दै गर्दा मेरो प्रधानमन्त्रीलाई सुझाव छ, प्रधानमन्त्रीले सोच्नुपर्छ मसँग जम्मा अब 6 महिनाको समय छ। चैतको मसान्ततिर कमन मिनिमम प्रोग्राम आएको छ। म जनप्रतिनिधिको भएर भन्दैछु, असोज समयको समय लिनुहोस्, असोजमा यही संसदमा आउनुहोस् र आफैले प्रस्तुत गरेको कमन मिनिमम प्रोग्रामको आधारमा के उपलब्धि भयो भनेर हामीलाई बताउन सक्ने अवस्था निर्माण गर्नुहोस्।